त्यो देवीहरूपट्टिको चाहिँ दाजुपट्टिको भए मान्छे चाहिँ भएर भने मान्छेको चाहिँ छँदैछन्। केमा भयो भाँडाकुँडा पनि दिने, ओसार पछार पनि हुने, सिंहहरू बस्ने, बाँदर बस्ने, परियाहरू बस्ने, अनि उसको जति चाहिँ गाईबस्तु सबै लडाइदियो। भाँडाकुँडा ल्याउँदाखेरि अब चाहिँ के अरे दुबालो दुबाल्दाखेरि भाँडाकुँडा सबै चाहिने कुरो सबै आउने भन्छ। त्यो भतेरे ढुङ्गामा चाहिँ भतेर लगाउनु पर्ने रोपाइमा, पुल्नेदेखि लिएर पकाउनेदेखि लिएर खाने पस्किने सबै लगेर ढोकामा राखेपछि भित्र गयो भाँडाकुँडा नाङ्लो जत्रो पुन्युथ्यो। उनले लिने ठाउँ सिप्टिङमा छ, यहाँ कागते सिप्टिङमा पर्छ। लुङदाङ खानेले भोक खान्छ, उहाँ नुन बोकेर खुवाउने छोराछोरीलाई, बोक्नै नजाने। एक दिन अब के अरे भाउजूले चाहिँ ल्याएर नुन खुवाउँदा खुवाउँदै छोराछोरी ठुल्ठुलो भयो, ऊ जाने जडेलाको लहरा काटेर ऊ जाने बाटै लहरा थियो। देवरले काटेपछि अनि भाउजूहरू नि अल्पियो, छोराछोरी नि अल्पियो, थला नुन पोखरी पनि छ, पानी पोखरी पनि छ। त्यो मुनि त्यो मूल ढोकादेखि बिचको ढोकामा माथिबाट छ त्यो। जब साँझ परेपछि 7 बजेपछि बल्छ त्यो। त्यहाँ ढुकुरसिंह भन्ने नि सिंह जिमी भूमिहरू छ, अनि झाँक्री छ, लक्ष्मी पनि बसेको छन्। त्यो सत्य जुगदेखिको यो कुनै बनौटी छैन यहाँ चञ्चल देवी। फेरि बाबुजू चाहिँ थानी भए, लुङदाङ थानी भए। वर्ष दिन त अब म जङ्गल मङ्गलै खाएर हिँडेको मान्छे हो। त्यहाँबाट आएर फेरि त्यहाँ राख्यो मेरो गुरुले। त्यहाँ 7 वर्षमा म हराएको हुँ। ए 7 वर्षमा 7 वर्षमा मङ्सिरे पूर्णेको दिन नभेटेर माया मारेको भनौँ न। फेरि मङ्सिरे पूर्णेकै दिन, मङ्सिरे पूर्णेकै दिन त्यो माछ परालकै माछबाट मलाई निकालिदिएको। अनि खानेकुरो नि पाएँ, नखाउने कुरो नि पाएँ। अब झाँक्री अब हामी चोक बहादुर मल्ल ठकुरीसँग उहाँले कसरी तान्त्रिक विद्या लिनुभएको विषयमा र तान्त्रिक विद्या र विशेष गरेर हामी चाहिँ सात तले लुङदाङ गुफाको विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ र उहाँलाई स्वागत गर्नेछु। स्वागत छ। कस्तो भन्नु होला भने गुफा, सात तले गुफा भनेको यो चाहिँ कस्तो लुङदाङ थानी हो। लुङदाङ थानी भन्ने कुरो चाहिँ कस्तो भन्नु होला भने उहिले सत्य युगदेखि नै आफसे आफ तयार भएको हो, यो कसैले बनौटी होइन। हेर बस्छ अनि त्यो के भयो भन्नुपर्छ होला भने त्यहाँ अब धेरै देवदेउता मान्नु थाले। अनि त्यहाँ गएर चाहिँ कस्तो भयो के भयो भनेर चाहिँ सबैले हेरचाह गर्दाखेरि अब त्यहाँ चाहिँ देउता रहेछ, एकदम सिंहहरू बस्ने, बाँदर बस्ने, परियाहरू बस्ने देखे मान्छेहरूले। अनि त्यहाँदेखि गएर चाहिँ अब चाहिँ के भनेदेखि ल को रहेछ त भन्दाखेरि त्यहाँ हरेक किसिम पनि आउने, हरेक किसिम गर्ने, हरेक किसिम हुने। त्यो चाहिँ जुन अब चाहिँ के अरे रोपाइँमा भयो, केमा भयो, भाँडाकुँडा पनि दिने, ओसार पछार पनि हुने। हेरिबस्नु त्यो भयो। त्यो भइसकेपछि अनि एक दिन एउटै हाम्रो चौतारे बाहुन भन्नेले कस्तो रहेछ त अब भन अब चाहिँ के अरे धान काट्दैछ, अब चाहिँ गाईबस्तु उता चाहिँ के अरे खेदो खेदेर चाहिँ के भनेदेखि गएर मह काडेर जुठो हात लगाएर मह काडेर खाने हुँदाखेरि आएर बाघले सबै सोतर पनि बनाइदियो। घर घरै आएर बाघले खतम बनायो त्यो गाउँ। र अनि त्यो बाहुनले जुठो पारेपछि चाहिँ त्यो बाघ आएर गाउँ सोतर बनायो, बाहुनलाई पनि खायो कि खाएन? बाहुनलाई खानु पाएन, भेटेन। चाहिँ के अरे एकदम खोजी त गरौँ भेटेन। अनि उसको जति चाहिँ गाईबस्तु सबै लडाइदियो। ए बाहुनको गाईबस्तु गाईबस्तु लडाइदियो। अनि हेर्दै गए, खोज्दै गए,
अनि अब त्यो धामीहरूले भने कि के भन्दाखेरि तँले चाहिँ हाम्रो चाहिँ के अरे देवीथानमा गएर चाहिँ तिमीहरूले चाहिँ चकचक गरेको हुनाले यसरी गाउँै बिथलो पनि भयो। त्यो चाहिँ कसले भनेको? आठपरियारले होइन, त्यो हामीहरूले नै देखेको। हजुर, हामीहरू सबैले देखेको, गाउँकैले देखेको त्यो। अनि कति सालतिरको कुरा हजुर? 31 सालदेखि त हो हराएको। हजुर, अनि त्यहाँदेखि अब रोपाइँ सोपाइँमा भाँडाकुँडा ल्याएँ। भाँडाकुँडा ल्याउँदाखेरि अब चाहिँ के अरे दुबालो, दुबाल्दाखेरि भाँडाकुँडा सबै चाहिने कुरो सबै आउने। अनि भत्तेरे ढुङ्गा भन्छ, त्यो भत्तेरे ढुङ्गामा चाहिँ भत्तेर लगाउनु पर्ने रोपाइँमा दाइँमा। त्यसो गरेपछि अनि त्यो भाँडाकुँडा जति जति जान्छ सबै पुग्ने, हेरिबस्छ, पुल्नेदेखि लिएर पकाउनेदेखि लिएर खाने पस्किने सबै पाउने। अनि त्यही छारा छाराहरूले नै के गरेछ भनेदेखि ल यो त अब जुठो पो रहेछ क्या अरे भने अरे। अनि त्यो अब सबै भाँडाकुँडाभित्र गयो, भित्र गयो सबै लगेर ढोकामा राखेपछि भित्र गयो भाँडाकुँडा, एउटा पुन्यु गएन। हेर भएछ, पुन्यु नाङ्लो जत्रो पुन्यु थियो। हिजो अस्तिसम्म थियो त्यो त्यो बनाउँदाखेरि त्यहाँ चाहिँ सार सुसार गर्दाखेरि के गर्यो त्यहाँ कहाँ राखेको छ त्यो पुन्यु। त्यो पुन्यु अस्ति म जाँदाखेरि देखिनँ। अनि यो इतिहास नै छ यो कुराहरू। अनि त्यहाँ अब चाहिँ छारा भन्ने चाहिँ छारा भन्ने इतिहास चाहिँ कस्तो भने लाटा छारा भन्ने चाहिँ इतिहास कस्तो भने छारा भन्ने देवरपट्टिको हो, हाङ भन्ने भने छारा हाङ, लाटा भन्ने चाहिँ दाजुपट्टिको हो, त्यो देवीहरूपट्टिको चाहिँ दाजुपट्टिको भए, भाउजूहरूपट्टिको भए, त्यहाँ अब चाहिँ शिलाहरू भएर बस्ने चाहिँ हेर्नुहोस्। अनि मान्छे चाहिँ भएर बस्ने मान्छेको चाहिँ छँदैछन् सन्तान। अनि त्यो छ हुने मान्छेहरू चाहिँ कुन जातिको छन् अहिले? हजुर, छाराईहरू, छारा आठपरियार हो। आठपरे अनि तिनीहरूले अब त्यहाँ पूजाआजा त्यो भाउजूहरूलाई मान्ने गरेका छ, मान्ने गरेका छ, भोग विलास लिँदैनन् त्यहाँ। उनले लिने ठाउँ सिप्तिङमा छ, यहाँ कागते सिप्तिङमा पर्छ, उहाँ भोग खान्छ। हेरिबस्छ, लुङदाङ थानीले चाहिँ फेरि लुङदाङ थानीले भोग खान्छ उहाँ। यहाँ चाहिँ कोरी पूजा मात्रै हो, कोरी पूजा यसो दर्शनहरू गर्ने त्यस्तै गरेका छन्। अहिले यहाँ विभिन्नहरू पाइन्छ, विभिन्नहरू छ। र यो जस्तो पहिला पहिला त अब चाहिँ के गरेको थियो अरे भने त्यो भाउजूले नुन बोकेर खुवाउने छोराछोरीलाई, छोराछोरीलाई नुन बोकेर खुवाउने। अनि देवर अल्छे नखाने, बोक्नै नजाने। एक दिन अब के अरे भाउजूले चाहिँ ल्याएर नुन खुवाउँदा खुवाउँदै छोराछोरी ठुल्ठुलो भयो। त्यहाँदेखि ल अब हामीलाई यसले त हामीलाई त सिकाएन पनि, यसलाई यसले देखाएन पनि हामीलाई भनेर ऊ जाने जडेलाको लहरा काटेर ऊ जाने बाटै लहरा थियो अरे भाउजू जाने। अनि त्यो लहरा त्यहाँदेखि देवरले काटिदियो, देवरले काटेपछि अनि भाउजूहरू नि अल्पियो, छोराछोरी नि अल्पियो, त्यतिकै अनि शिला भयो। र नुन थला नुन पोखरी पनि छ, पानी पोखरी पनि छ, त्यो मुनि भित्र त्यो एउटा ढोका छ, त्यो ढोकाबाट छिरो भने हामी पनि अल्पिन्छ, मान्छे नि अल्पिन्छ भनेर अहिले बारेको छ। त्यो हजुरले भन्नुभएको चाहिँ तिनवटा पोखरी, त्यो तिनवटा पोखरीको नाम चाहिँ के छ? दुध पोखरी, नुन पोखरी, रक्तकुण्ड पोखरी। नुन पोखरी, दुध पोखरी अनि पानी पोखरी पनि भन्नुभयो? पानी पोखरी, हजुर, पानी पोखरी छ, हजुर, पानी पोखरी। अनि हजुर त त्यहाँ गएर कति दिन गुफा पनि बस्नुभएको भन्नु? हजुर, त्यो गुफा बस्दाखेरि के देख्नुभयो, कहाँनेरि बस्नुभयो त्यो बताइदिनुहोस् न हजुरलाई। त्यो मूल ढोकादेखि बिचको ढोकामा, ए हजुर, बिचको ढोकामा बसे। अनि त्यहाँ चमिरे गुफा भन्ने छ, त्यो चमिरे गुफा माथिबाट पर्छ, ए त्योभन्दा माथि, हजुर, माथि, ए ए माथि,
अनि त्यहाँ चाहिँ गुफा बस्नु ध्यान बस्नु भएको हजुर त्यहाँ चाहिँ के भने लाइट छ तिनवटा लाइट छ त्यहाँ कस्तो लाइट छ भने यस्तै ढुङ्गा छ ढुङ्गामा यस्तो टाटा छ यस्तो रेखा टाटा छ थाल जत्रो जत्रो माथिबाट छ त्यो जब साँस परेपछि सात बजेपछि बल्छ त्यो बेलुकाको बेलुकीको हामी मनकै हिँड्नुहुन्छ त्यो उज्यालोले उज्यालोले र अनि चमेराहरू पनि झुन्डिरहन्छ त्यहाँ बसिरहन्छ चमेरा त गनाइ नै रहन्छ त्यो हजुर अनि त्यो हजुरले त्यहाँनिर त्यो सात दिन सात रात गुफा बस्दाखेरि त्यहाँ त्यस्तो अप्ठ्यारो यताउता के हुने भयो कि भएन हजुरलाई त्यो भएन हजुर आउने जाने अब भनेपछि त्यहाँभित्रको त्यो देवीहरू कुन कुन देवी देवताहरू छन् त्यो पनि बताइदिनुहोस् डुकुर सिंह भन्छ त्यहाँ डुकुर सिंह भन्ने नै सिंह सिंहदेवी हुन् अनि लाटाछारा छन् लाटाछारा भन्ने त्यो अल्पेको तीहरू छन् छारा भन्ने छारा यो राईपट्टिको छ जिमी भूमिहरू छ अनि झाँक्री छ अनि लक्ष्मी पनि बसेको छन् त्यहाँ महादेव छन् त्यहाँ महादेव चाहिँ पल्लोपट्टि पर्छ हामी जुन ढोका छिर्ने ठाउँमै पर्छ हजुर त्यहाँ महादेव हुनुपर्छ अनि त्यहाँनिर हजुरको त्यहाँ दर्शन गरिसकेपछि मनोकाङ्क्षाहरू पुरा हुने त्यस्तो के हुन्छ हुँदैन त्यो कस्तो छ हुन्छ माग्दाखेरि माग्नै पर्छ ए माग्दाखेरि हुन्छ त्यो माग्नलाई चाहिँ के गर्नुपर्छ त्यहाँ केही गर्नु पर्दैन गयो अब चोखो नुहाइ धुवाइ गएर अब चाहिँ धुप धुवार गएर हाकेको ताकेको पुर्याइदिनुहोस् है भनौँ पुग्दै जान्छ पुग्दै जान्छ त्यो अहिलेको त्यो झरना बनाएको चाहिँ के भने तलको सट्टा त्यो पर झरना बनाइदिएको मात्रै हो ए हजुर झरना छ त्यहीँ मुनि भित्र छ ए त्यो त्यो भित्र पनि छ भित्र छ तर त्यहाँ भित्र जानु सक्दैन कोही त्यहाँबाट गयो भने त एकैचोटि अब चाहिँ के अरे यहाँ माथि चञ्चल देवी भन्छ फेरि अब ए हजुर उसको शिर चञ्चल देवी छन् महादेव हेर्नुहोस् अनि श्री महादेव छ अनि त्यहाँ गैयाँ गैनी छ चञ्चल देवी छन् अनि आइतबार देवी नि तिनै छन् अनि त्यहाँबाट गएर ऊ वनको नौलो वनको तिनै बसेको हुन्छ सिंहदेवी पनि तिनै बसेको हुन्छ त्यहाँ आएर बसेको छ त्यहाँ त्यो सत्य युगदेखिको यो कुनै बनौटी छैन यहाँ चञ्चल देवी त्यो चाहिँ कहाँनिर पर्छ यहाँ माथि नै पर्छ यो यो मरगाउँ पर्छ र त्यो ओह्रालो लाग्ने खुड्कीले मुनिबाट हजुर त्यहाँ पनि अप्ठ्यारो हुनाले त्यहाँ अब चाहिँ के भन्दाखेरि भिरमा छ यहाँ चञ्चल देवी भिरमै हो त्यहाँ पूजा आजा चाहिँ कहिले बेला हुन्छ कति बेला पूजा हाम्रो जहिले तहिले हुन्छ ए हजुर जहिले तहिले दर्शन गर्नु जाँदा हुन्छ हुन्छ जहिले तहिले हुन्छ उहाँको देवी पनि तिनै मानिन्छ ए तलको सात तलेको तल जान नसक्दाखेरि हजुर यहाँको देवी पनि तल मान्दाखेरि हुन्छ ए हजुर त्यस्तो आदौदेखिको यो सत्यदेवीको फियो भनेको चाहिँ फोक्सो रहेछ यहाँ उत्पन्न भएको यहाँ चञ्चल देवी भन्ने देवी थिए फेरि र शाखाहरू चलिराखेको हुन्छन् यहाँ देवीहरू धेरै छन् सत्य युगदेखि यो कस्तो भयो भन्नु होला भने त्यो चाहिँ आठ परिया नै भने परिया नै हो आठ परियाकै सन्तान हुन् र दुईवटा दाजुभाइ रहेछन् पुस्तामा अनि त्यो अब एकै ठाउँ बस्ने पल्लो ढोका र पल्लो ढोका बस्ने अनि त्यहाँदेखि अब देवर अल्छे अब दाज चाहिँ अल्पना भइगयो मरिगयो अल्पियो गयो एकल महिला भए भएपछि अब त्यो छोराहरूलाई चाहिँ ल्याउँदै कहाँ कहाँबाट नुन ल्याएर खुवाउँदै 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 थियो अरे त्यो त्यही मुनि पनि नुन पोखरी रहेछ नि अनि नुन पोखरीबाट झिक्दै ल्याउँदै लहराबाट ल्याएर बोरा राख्दै खुवाउँदै गर्ने ए भाउजू हामीलाई नि सिकाइदिएन बाटो देखाइदिएन त जानु सक्दैन भनेर भाउजूले भनेको छ अनि हामी सक्दैनौँ होला नि सक्नु त खै हाम्रो भतिजाहरू छ के अरे नुन खाएर यत्रो यत्रो भएर छ हामी चाहिँ सुकेर मर्न आँट्यौँ होइन हिँड्नु सक्छस् भने मसँग आइज नि त भन्नु अब तानो तान्दाखेरि सकेन सकेन अनि भाउजू गएको बेला नुन लिनु गएको बेला रिसाले त्यो चाहिँ के अरे तान्दाखेरि अब यतै चिप्लेर आइगयो त्यो देवर त अनि
लाता मला कसे केरे जो भाऊजुले नाखास म पनि नखाने भनेर लराको चुडाई दिएछ लरा चुडाएपछि चाहिँ अनि त्यहाँ देखि भाऊजु पनि त्यही नुन पोखरी झरेर मर्यो देवर देवर यता फर्कियो यो मान्छे भए भाऊजु चाहिँ थानी भए लुङदाङ थानी भए त्यति त्यो चाहिँ त्यो लहराको नाम चाहिँ के पो भन्नुभएको थियो जडेला जडेला जडेलाको लहरा हो लहराबाट नुन लिनु जानुहुन्थ्यो उहाँ हजुर अझै पनि छ त्यहाँ ठुटे ठुटे पाइन्छ ए त्यो लहराहरू हजुर त्योबाट त्यस्तो भएर अनि मान्छे भए भने त्यो मान्छे हुनेहरूको चाहिँ अहिले छन् सुर्ब छाराहरू भन्छ छाराहरू छारा यो चाहिँ नेता पनि छ भएको ए नेता पनि हुनुहुन्छ दुर्ब छारा ए हजुर नेता पनि भएको अर्जुन राई भन्छ अर्जुन छारा भन्छ अर्जुन छारा पनि त्यसैको सन्तान हजुर लुङदाङकै छाराहरू हुन् तिनीहरूकै सन्तान मान्छेपट्टिको देवरपट्टिको अनि उसको नानीहरू अरू चाहिँ दाजुको सन्तानहरू चाहिँ सबै देउता भए सबै अल्पे अल्पिएर अनि त्यहाँबाट लुङदाङ थानी भएर बसे तिनैवटाहरूमा अब त्यसै भएर बक्सन हजुर हजुरले चाहिँ त्यो तपाईँको गुरुत्व प्राप्त त्यहाँ ध्यान चाहिँ कति सालमा पो गर्नुभयो हजुरको मेरो त कति सालमा भन्नु होला भने पहिल्यैदेखिको मेरो त म त कहाँ कहाँ पुगेँ पुगेन हेर्नुहोस् अब वर्ष दिन त अब म जङ्गल मङ्गलै खाएर हिँडेको मान्छे हो त्यहाँबाट आएर फेरि त्यहाँ राख्यो मेरो गुरुले अनि त्यहाँ राख्दाखेरि त म ठुलै भएको कति लाग्थ्यो चौध पन्ध्र वर्षकै जस्तो भएको हजुर भनेपछि हजुर त सानो उमेरबाटै कति वर्ष उमेरबाट हजुरलाई यो झाँक्रीले सात वर्षमा म हराएको हुँ ए सात वर्षमा सात वर्षमा म फेरि पुर्णेको दिन यो दाईको बेलामा बुबाले माछा ल्याउनु भएछ अब म त अब के यसो हुन्छ त्यहाँ सात वर्षको नानी त हो चोरी खाने भएको थिएँ नि ए हजुर अनि माछा तारेर खेदालोलाई राखेको म त्यो माछा तान्नु पर्यो भनेर तानेर मुखमा हालेको अनि त्यतिकै त्यतिकै बाउले गाली गर्छ जस्तो लागेको क्यारे अनि परालतिर घुस्रेको परालको परालै हराएको हराएको मेरो त अब बाउ आमा सबैले खोज्दा केही गर्दाखेरि नभेटेर माया मारेको भनौँ न फेरि मङ्सिरे पुर्णेकै दिन मङ्सिरे पुर्णेकै दिन त्यो माछ परालकै माछबाट मलाई निकालिदिएको एक वर्ष पछाडि एक वर्ष पछाडि अचम्मको ऊ पो हुनुहुँदो रहेछ तपाईँ म कुनै मेरो हजुर गुरुहरू छ हजुर म मेरो गुरु जति हो मेरो आङमा छ त्यति हो हजुर बोलाउँदा आउने हो गुरु पनि नआउने बोलाइन भने किन आउने ऊ पनि ए हजुर अबर अन्त्य नै पर्यो भने ऊ आउँछ हजुर यो यो गर भन्नु भनेपछि त्यो भित्र हजुरलाई चाहिँ धेरै कुराहरू सिकाउनु भयो तपाईँलाई त्यो अल्पियो गुफा गुफामै ऊ भयो हजुर अनि गुफा गुफामै त्यस्तै गरियो अनि खाने कुरो नि खुवायो नखाउने कुरो नि खुवाए अब झाँक्री अब ए हजुर त्यस्तै भएर ऊ भएको मेरो पेट नकाटिदिनु भने अब वर्तमान गरिदिने नगरिदिनुहुने अरे फेरि भएर अनि केस काटेर केस काटिदिएको मात्रै मेरो पाहुनाले काट्नै नहुने ए कपाल काट्नु नहुने हजुर हजुरले यो भनेपछि ढ्याङ्ग्रो बजाउनुहुन्छ चिन्ता गर्नुहुन्छ जे पनि हजुर ए हजुर ए हजुर औषधिको कुरा पनि हजुर गुरुले दिएको दिएको हजुर गुरुले नदिएको म खेल्दिनँ हजुर त्यहाँ मूर्तिहरू त्यो शिलाहरू चाहिँ पुरै छन् पुरै छ कि पुरै पुरै त्यो शिलाहरू त्यहाँ त्यो भिरमा त्यो थानसम्म जानु सकिने भर्याङहरू के विकास त्यस्तो छैन राम्रो छ मुनिबाट मात्रै भिर ए ए ए हजुर जुन बाटो लाने ठाउँ चाहिँ अलिक अप्ठ्यारो परेर बाटो पुगेको छैन ए ए ए हजुर हजुर तर गोरेटो जान्छ मजाले नीति खुत्रु खुत्रु जान्छ यहाँहरूले हाम्रो लुङदाङ गुफाको बारेमा धामी चोक बहादुर मल्ल ठकुरीले हामीलाई जानकारी दिनुभएको छ र यसबारे यहाँहरूलाई दर्शकवृन्दहरूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु हुन र छेउमा रहेको बेल आइकन पनि क्लिक गरिदिनुहोला र सब्सक्राइब पनि गरिदिनुहोला धन्यवाद